वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग अन्तर्गत बुधबार सन्दीप लाइमचाने आबद्ध जमैका थलवासले एसटी लुसिया जक्सको सामना गरेको थियो टस जितेर पहिला फिल्डिङमा उत्रेको जमैका थलावासका लागि खेलको नौ ओभरलाई सन्दीप लामिछानेले व्यक्तिगत पहिलो ओभरको रूपमा बलिङ गरेका थिए र उक्त ओभरमा लामिछानेले मात्र आठ रन खर्चिएका थिए ओभरको सुरुवाती बलमा एक रन खर्चिएका सन्दीपले दोस्रो र दो तेस्रो बल डट फाल्दा ओभरको चौथो बलमा एक रन खर्चिएका थिए यस्तै ओभरको पाँचौँ बलमा छ रन खर्चिएका सन्दीपले ओभरको समाप्ति भने डट बलबाट गरेका थिए खेलको एघार ओभरलाई व्यक्तिगत दोस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने उत्कृष्ट कमब्याक गर्दै मात्र तीन रन खर्चिएका थिए ओभरको सुरुवाती बलमा दुई रन खर्चिएका सन्दीपले दोस्रो तेस्रो र चौथो बल डट फाल्दा ओभरको पाचो बलमा एक रन खर्चिएका थिए यस्तै ओभरको समाप्ति भने डट बलबाट गरेका थिए खेलको तेह्रौ ओभरलाई व्यक्तिगत तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि आठ रन खर्चिएका थिए ओभरको सुरुवाती बलमा एक रन खर्चिएका सन्दीपले दोस्रो बलमा चार रन खर्चाउँदा तेस्रो र चौथो बल डट फालेका थिए ओभरको चौथो बलमा भने सन्दीप लामिछानेले एलबीडब्ल्युका लागि निकै नै ठूलो अपिल गरेका थिए यस्तै ओभरको पाँचौँ पाँच बलमा दुई रन खर्चिएका सन्दीपले ओभरको समाप्ति भने एक रनबाट गरेका थिए खेलको पन्ध्रौं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने मात्र चार रन खर्चिँदै एक महत्वपूर्ण विकेट हासिल गरेका थिए ओभरको सुरुवाती बलमा एक रन खर्चिएका सन्दीपले दोस्रो बलमा भने अफगानिस्तानका ब्याट्सम्यान नजीबुल्ला जडरानलाई आउट गराएका थिए यो संस्करणको सिपिएलमा सन्दीपले आफ्नो पहिलो विकेट लिने क्रममा नजीबुल्ला जडरान क्याच आउट हुन पुगेका थिए ओभरको तेस्रो बलमा एक रन खर्चिएका सन्दीपले चौथो र पाँचौँ बल डट फाल्दा ओभरको छैटौँ बलमा भने एक वाइड फाल्दै सिङ्गल दिएका थिए यसरी एसटी लुसिया जोक्स विरुद्धको खेलमा कुल चार ओभर बलिङ गरेका सन्दीपले मात्र तेइस रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए उक्त खेलमा सन्दीप लाम्छानीको बलिङ इकोनोमी सबैको भन्दा कम 5.75 पाँच रहेको थियो यसरी निकै लामो अन्तरालपछिको खेलमा पनि इकोनोमिकल बलिङ गर्दै विकेट लिन सफल सन्दीप लामिछानेले आफूलाई पुनः एकपटक सर्वोत्कृष्ट लेग स्पिनरको रूपमा प्रमाणित गरेका छन् अमैका तलवास विरुद्ध पहिला ब्याटिङ गरेको एसटी लुसिया जक्सले निर्धारित ओभरको खेलमा सात विकेट गुमाउँदै एक रन मात्रै जोडेको थियो प्रतियोगिताको दोस्रो खेलमा बिहिबार सन्दीप लामछाने आबद्ध जमैका थलवासले ट्रिमाङ्गो नाइट राइडर्सको सामना गर्नेछ उक्त खेलमा पनि सन्दीप लामछानीको प्रदर्शनसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछौँ तबसम्मका लागि अपडेट्स ट्वेन्टी फोरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद